ल हाम्रो यात्रा सुरु भयो अब ल यता देखाउँदा 2 शब्द बोलिन्छ ल गुड मर्निङ हामी चाहिँ तमल करिडोरको बाटो हुँदै तिम्मु पोखरी जानेछौँ अहिले बाटो चाहिँ यस्तो छ मनसुन यो चाहिँ बर्खा लाग्छ भएको छ पानी भिज्दै भिज्दै यात्रामा जानेछौँ के कस्तो हुन्छ अगाडिको बाटो हामी देखाउँदै जान्छौँ तपाईँहरूलाई अगाडिको भिडियोहरू चाहिँ अवश्य हेर्नु होला तपाईँहरूले हस्त धन्यवाद यो पुलबाट च्याक्क तरेर जाने काम तिमीहरू जाऊ ल हमारे पे ध्यान नहीं रखो खींचे ना तुम तो क्यों होगा पानी ले गिद्दी बनेगा ना रुमाल यो त काला आयो अलिक यो एउटा यो खोदेर बन्द भयो आखिरी कस्तो जाडो आम्मा ओइ जाडो हिमाल दिन्छ नि
तलबाट हानेर हामी सबै दामी खाइदिनु दाइ मिठो कस्तो यता हेरेर भन्नु न कस्तो छ अमिलो अमिलो मिठो यो चाहिँ लेखको एकदम भिटामिन युक्त कुरा हो ओहो तुमको अझै पा त्यो पनि हो साह्रै दामी हो माथि गएर घुमाउ न अनि मान्छे नदेखाउ न अहिले एकछिन मेरो अहिले नदेखाऊ उयो 100 हो यही हो 100 हो लेखेर राख्दा नि एकछिन म भिडियो गर्छु ल ल आँखा त छिक्ने मसानको जस्तो टल्किन्छ होला नि होइन नेपाल्नु मलाई देख्ने र भिडियो गर यता देखाउ म 2 शब्द बनाउँ त हामी चाहिँ अहिले लालीगुराँस होमस्टेमा आइपुगेछौँ 4 घन्टा पैदल यात्रा गरेर भोलि 8 घन्टा पैदल यात्रा हिँड्नु बाँकी नै छ यो चाहिँ याकको छाला कहाँ बस्नुभएको छ दाइ अहिले यो लालीगुराँस होमस्टेमा होइन यो याकको छाला तपाईँ के हो छाएर बस्नुभएको छ हौ याकको भुत्ला माथि परेर ल ठिक छ छुर्पी फेरि यस्तै राम्रो छ फेरि आहा ल ठिक छ अहिले चाहिँ हामी 2800 मिटरको हाइटमा छौँ अहिले यो मर्निङको ठ्याक्कै 5:30 भएको छ र यहाँको यतिखेरको भ्यू यस्तो छ सायद दामी चिल्ड cold weather and we are here at Laliguraँस hotel homestay sorry अनि हामी कहाँबाट आयौँ भन्दाखेरि हिजो तल यो 2टा डाँडा तलबाट आएको थियो हामी तलबाट आयौँ यो पारी देखिरहेको पाँचथर जिल्लाको कुनै एउटा गाउँपालिका हुनसक्छ मेरो विचारमा आज नि हेर्दाखेरि वेदर त ठिकै छ पानी पर्छ जस्तो छैन हामीलाई ट्रेक सुरु भएदेखि वेदर एकदम राम्रो साथ दिइरहेको छ हेरौँ आज के हुन्छ आज पनि राम्रै हुन्छ जस्तो छ ल थ्याङ्क यू ल गुड मर्निङ हामी लालीगुराँस होमस्टेमा छौँ सिद्धुङमा एक काली खोला हामडाँडा ताप्लेजुङमा छौँ यो चाहिँ हाम्रो खगा भण्डारी दाइरोमा छौँ आजबाट हामी आज पनि अब 8 घन्टाको पैदल यात्रा हाम्रो निरन्तरै छ यसो अगाडि यताको भ्यू पनि हेरौँ हामी चाहिँ यो बादल माथि छौँ है अहिले चाहिँ यो बिहान कफीको चुस्की लिँदै ल हस् त धन्यवाद आऊ थ्याङ्क यू यता घुमेर जानु छ साथी
एक फेरा हाँस्दै सकेको मायालाई साथी एक फेरा साँचिदेऊ यो फुलवारी यो झर्ना पर्दा सिन बसेको रोएर टाढा टाढा जानु छ साथी एक फेरा हाँसेको छुटिसकेको अर्को जुनी त कहिले हो कहिले जुनी भेटौँला अर्को जुनी त कहिले के छ फोटो खिच्ने ठाउँ छुट्टी हजुर चौरीको दुधै हो ट्याक्क चौरीको दुध खाँदै दामी हौ मिठो चौरी तोले निकाल्यो नि त छुर्पी कति किलो छ यो अहिले 6 किलो जति छ आमा लु समात्नु लड्नै पर्दछ त्यो त हेर्नु चोर लुक्स दिएको थाहा नै थिएन सुरु भयो ल म काटिहाल्छु यसलाई हेलो गाइस बुका हेर्नु गाइस बुका त तपाईहरु बोका देखाउँछु ल बोका बोका हेर्नु गाइस बिस्किँदैन बोका गाइस बोका बोका कालो बोका चिकन चोका मलाई यस्तो वाउ लभली चिन्यौ तिमीले गुड ल हिँड गाइस
रेड पान्डा होमस्टे आउनु आँटेछौँ। अब 1 घन्टा हिँड्दा चाहिँ लगभग पुगिन्छ कि भन्ने आशा छ। हाम्रो ब्याकग्राउन्ड पारिपट्टिको चाहिँ मौसम देखाइदेऊ। ल कालो कालो आएर पोताउँछ अलिक राम्रो आएन दाइ। बाटो चाहिँ साह्रै दामी है। अनि कस्तो छ टुर कस्तो भइरहेको छ हाम्रो? एकदम सोचेको जस्तै भइरहेको छ। दामी छ। अलिकति चिसो फिल भयो। अलिकति एकचोटि हाने आएँ जस्तो नि गर्दैछ। नसोचेको ठाउँमा पुग्यो तालतालमै आइपुग्यो यार। होइन ठिक छ यार, कम्प्लिट गऱ्यौँ हामीले यार। आँट्यो भने गरिन्छ। उहाँ पानी परेको भए त्यो नआएको भए त सकिएको नि त। सकिएको मैले भनेको नि त तिमीहरूले हिँडेपछि हिँडेकै के हुन्छ भनेर। ठिक छ ल, चार्ज पनि सकिन त। लप्ली धेरै टाढो छैन उनीहरू भने किनभने बाटो Do you guys wanna know what is adventure? होइन अहिले ठ्याक्कै भन्नुपर्दा 6 बजेको छ। एकदम अन्धकार ठाउँ छ। मान्छे भने कोही पनि छैन। अनि मान्छे कोही पनि छैन। हामी हिँड्दैछौँ। नेटवर्क गाँड, नेटवर्क केही पनि छैन। हामी छौँ यहाँ। हामी 4 जना छौँ। हामी दाजुभाइ हिँड्दैछौँ। आज ठ्याक्कै 12 घन्टा भयो। आज दिनको आज 12 घन्टा भइसक्यो। मलाई लाग्छ आज राम्रै क्यालोरी बर्न भयो जस्तो लागेको छ। ठिक छ, हेर्दै जाउँ कहाँ पुऱ्याउँछ समयले, बाटोले। हिँडौँ, तिब्बतै पुगे पनि चल्दियो। आज रातभरि भने हिँड्ने। बाई। उता छ नि यो ठाउँको नाम के गर्नु? यो होइन कहाँ? यो त रेड पान्डा नि। ए फाइनली हाम्रो कति आवर दाइ? लु कन्टिन्यू गर्नु। हामी आऊ सिक्देल खामडाँडाबाट 12 घन्टाको पैदल यात्रा पश्चात रेड पान्डा होमस्टेमा आइसकेका छौँ। यस रेड पान्डा होमस्टे चाहिँ यो बत्ती बोलेको ठाउँ। यसो देखाइदियो भाइ। माहौल राम्रै छ। माहौल त्यहाँको एकदम राम्रो छ। म्युजिक सिस्टम, गाना सालिन्छ र होला गाना जुन तारान एकदम जुन पनि एकदम नजिक छ। सक्लाको बिन्दु सक्ला बिन्दु हो। बाटो चाहिँ एकदम राम्रो। ल दामी। फाइनली हामी चाहिँ तिम्बुङ पोखरी आइपुगेका छौँ। तिम्बुङ पोखरी। शिवारो फ्याफुला नमस्ते। अहिले चाहिँ हामी 4340को हाइटमा छौँ। तिम्बुङ पोखरी यो चाहिँ तपाईँको पृथ्वीको उत्पत्ति सँगसँगै यो पोखरी उत्पत्ति भएको भन्ने आदिम छ। तपाईँहरूको यो चाहिँ याकथुम लिम्बूहरूको प्रमुख धार्मिक स्थल हो।
तातो होइन पानी त यता होइन हाम्रो यताबाट यता लानुपर्छ क्या पैसा पैसा दिनु ल उता हुँदैछ उताबाट हौ हुँदैछ हो यहीँबाट ल बबाल ल बबाल बबाल यहाँ कस्तो आइरहेछ एन्टी लाइट परिरहेछ नि उताबाट तिम्रोमा परिरहेछ अरूको कस्तो पारा जाऊ ऊ जाऊ नेपाल जाऊ न अब त यहाँबाट लग्दिउँ न हामी ट्याक्कै स्तम्भबाट त्यहाँको स्तम्भबाट कहाँ लानु यता माथि बाटो सिक्किम तिमी यताबाट भिडियो गर न ल ल ल हो उताबाट त्यो त्यो भिडियो अफ गर फेरि भरे एकैचोटि क्रप गर्दा भइहाल्यो त ए हो त्यो मन्दिरकोमा बाँध्दैन भएकै छैन यो हुँदैन नि गो ओके फोटो ठिक हुन्छ यता हेर्न कस्तो दामी भ्यू देखिरहेको हेर त नै भने
पोखरीको लभली भिडियो गर न फोटो भिडियो लभली हान त ल घुम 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 म आउँछु है माथि तल जानु नि किन आउनु माथि मलाई चक्कल धेरै भयो साथी ल तिमुपोरलाई हामी बाई बाई गर्दै मौसमले पनि बाई बाई गरेर राम्रैसँग आउँदाखेरि स्वागत राम्रो गरे त जाँदाखेरि दुःखमा छ सक्लको बिन्दु सक्ला बिन्दु बाँकीमै बाए कमाउँछु भन्छ साटिन सम्पत्ति खानु कि नखानु मागेर लानु नसक्नेसँग जानु कि नजानु घरकेले छातले गाउँछ कापले जानु कि नजानु जान्छु क्यो रातले पकाउँछ कापले जानु कि नजानु बारी लगाउँछु भन्छ आलोले जोतेर बाजो खेत बारी मैले दिनु भने नि त नि